Hello everyone, namaste and welcome back to my YouTube channel. आज चाहिँ हामीले धम्पुसबाट अस्ट्रेलियन क्याम्पको लागि हाइकिङ स्टार्ट गरेका छौं। घडीमा चाहिँ अहिले 7 बज्यो। एज अलवेज म चाहिँ अगाडि नै छु, अरु चाहिँ पछाडी नै छन्। स्लो मोसन के भन्न सक्छु अरु, बोके होला नि भनेर अगाडि गयो होला नि भनेर म हिँडेको छैन। अहिले पनि लालीगुराँस धम्पुसमा चाहिँ लालीगुराँस बाँकी छ। यहाँ सायद टिप्न नदिनु भएर होला के रहेको कि बल्ल फुल्या हो बिचार। म त लालीगुराँस गएछु। यो पुरै लालीगुराँसको रुखहरू हो जस्तो जस्तो देखिने है। वाउ हाउ ब्युटिफुल। वाउ मैले खासमा यो ठाउँ कहाँ छ होला भनेर खोजिरहेको थिएँ। अन द वे टु अस्ट्रेलियन क्याम्प। बेस क्याम्प त होइन, अस्ट्रेलियन क्याम्प हो। वाउ कस्तो राम्रो ठाउँ। अहिले म यहाँ वान पिस लाएर फर नाच्छु, यसरी घुम्छु। वाउ यताबाट यो भ्यू हेर्दा पनि यस्तो दामी है। अनि यो भ्यू हेर्दा पनि त्यस्तै राम्रो के रजिन राजा। अनि यो भ्यू त झन् कुरै नगरौँ है गाइज। यो भ्यूको त कुरै नगरौँ, कस्तो कस्तो राम्रो। यो लालीगुराँसको रुख हो र होइन होला, हेर्नु त कस्तो निलो आकाश विदेशतिरको जस्तो। लाउजम ल अब यो ठ्याक्कै धम्पुसबाट हाइकिङ स्टार्ट गरेपछि 10 मिनटमै यो ठाउँ आउँदो रहेछ। कस्तो राम्रो के, इट टुक माई हार्ट। यहाँ ताल पनि रहेछ यार, सानो के भिड लगाउनु ल। यताबाट त कालो आयो होला, यहाँबाट कस्तो यो माछा पुच्छे पनि देखिँदो रहेछ। यहाँतिर केही नै होला सायद, हेऱ्यो कालो भएर यार। खुसी लाग्यो बिस्नु भाइ? उसको हेर न यहाँ कस्तरी फुलेको है रुखहरू फुलहरू है। टिप्देऊ न मेरो लागि, यहाँ रहेछ नजिकै रहेछ। यहाँ नि टिप्देऊ त, यस्तो फोटो खिचौँ है। यतिले त पुगेन, टिप्नुपर्छ कि एक बुके बनाउनु पर्यो। मनै परेको फुल हो यो, गोबर त नि। टिप्देऊ न भनेको, तिमी अर्को खाऊ त। अनि वहीँ टिप्छु यार। ओए अरू पनि टिप्देऊ न अलिकति है। ओए लाउ त स्टिक लाउ, लाउ राजा स्टिक। म आफै टिप्छु, म पनि टिप्छु, तिमी पनि टिप्देऊ। ए आउँ त नजिक रहेछ। गल्ला फेरि ल्याऊ ल्याऊ त, ल्याऊ त हेरौँ दिएको। This is the situation is right now. म त फेरि से थक गएँ। खारै उकालो हिमालयको भ्यू है। त्यो राजा मेरो राजा, यता यता हेर त राजा। कमला हो होइन होला। This is the another station and this is me with the face थक गई। फेरि कति लुगा बोकेको मैले त 3 जोर बोकेको। 3 जोर बोक्नु चाहिँ मैले कुन चाहिँ ल
त्यहाँ छैन छ ओरियो बिस्किट र त्यो मैले कति महँगो भयो यो माथि त कसको आमालाई किन कसलाई हालेको अँगालो किन नि नजिक नजिकैको हो गफला उनीहरूलाई थाहा कि होइन ठिक थिएन ल ट्याक्क अस्ट्रेलियन क्याम्प आइपुग्यो हामी के अरे धम्पुसबाट 7 बजी हिँडेको 8 बजी आयो आधी घन्टा जति त बाटोमै बसेँ मलाई धेरै लामो बाटो त छैन तर अलिकति उकालो चाहिँ छ रहेछ 1.5 घन्टा लाग्छ भने लगाइदिने हामीलाई अन्डर एस्टिमेट गरिदिने होटेलको मान्छेले एज अलवेज म फेरि पनि अगाडि नै छु जाम भन्छु उड्दै उड्दैनन् के अरे म चल्दिएँ अघि उनीहरू अगाडि लागेछन् कि भनेर म हिँडेको स्टार्टिङमा पछाडि नै रहेछन् फेरि आनन्दको बाटो छ यहीँबाट हो के अरे मर्दी एबिसी जाने एबिसी र मर्दी चाहिँ कहाँबाट छुट्टिन्छ फेरि म त अहिलेसम्म गएन बकेट लिस्टमा छ अहिलेको मेरो बकेट लिस्टमा नर्थ एबिसी अनि यता के अरे फोक्सुन्डो नभए रारा पनि छ फोक्सुन्डो पनि छ फोक्सुन्डो जान त 1 महिनाको बिदा चाहिन्छ होला तर पाएको पायो बुढी हुन्छु क्या हो जान सक्दिनँ होला ड्रेसहरू लिएर आएको छु मैले धेरै नै अझै आइपुगेन हिँड्ने मान्छे त यहाँ ट्याक्क 15-20 मिनटमा आइपुग्छ कि धम्पुसबाट म त हिँड्न छोडेको धेरै भयो थियो जङ्क फुडहरू एकदम धेरै आएको छु पछिल्लो टाइम अनि स्यासे बढी हुँदैछ लेट्स एन्टर द अस्ट्रेलियन क्याम्प यहीँबाट छिरौँ ल यहाँबाट जानु पाइन्छ पाइन्न पाइन्छ होला कस्तो निधार हुन्छ यस्तो पुग्यौँ यो यता जानु पाइन्छ पाइन्न वा कस्तो भ्यू राम्रो देखेको र भाइ मेरो यहाँ पठाइदेऊ ल आउँछ कि टोक्न आयो भनेर डराइरहेको म त है डर लाग्यो दिस इज माई सेकेन्ड टाइम क्याम्पिङ नि गर्न मिल्दो रहेछ फाइनल्ली वी आर इन आवर डेस्टिनेसन गाइज एन्ड लुक एट द भ्यू वाउ यहाँ यिनीहरूले यो गीत बजाएर कपिराइट आउनु भयो त्यही मैले धेरै क्लिपै खिचिनँ सुकुन फुटेज चाहियो कि कन्टेन्ट चाहियो ए रजिन दादाको त एउटा फोटो नि खिच्दै थिएन अघि बिचरा मेरो नि खिचिदिने भन्दै थियो दिस इज 360 भ्यू फ्रम अस्ट्रेलियन क्याम्प तर अस्ट्रेलियन बेस क्याम्प होइन नि बा क्याम्प हो बेस क्याम्प त अलि तल त हिमालदेखि तल डेस्टिनेसनदेखि थोरै तल ए कुखुराहरूको खुट्टासम्म भुत्ला क्या अघि 2टा भाले आएको कसरी टोक्नु नचाहिँ गरेर त्यसको पनि इग्नोर दिस हाइकिङ हेर्ने खायो पनि कस्तो अल्झायो क्या नि त्यो
कहाँको फुल हो त्यसले लान्छु भने कि कस्तो लाग्यो विष्णु भाइ अलिकति रिफ्रेसिङ रोज हेर्नु कस्तो राम्रो चोरे कि पखना बाबु निस्किम भनेको सँगै निस्किम भनेको कहिल्यै नहुने यहाँमा यता फुल यही बाटो एबिसी जानु पाएँ टिप्यौ तिमीले फुल चढ्यौ ल म यहाँबाट म त यसरी आउरा चाहिँ यसरी निस्किनु यसरी निस्किनु वा के हो वाल्डो चाहिँ होला I also like it. अहिले तिमीहरू बाटै पाएनौ मैले यसरी उताबाट यसरी बोलाएको थिएँ नि यो कहाँ चिन्ने बाटो थियो ऊ त्यहाँबाट चिनेर आएको त हामी त्यही बाटो आएको त हो मान्छे यहीँ आएर हराउँछन् जब कि देखेँ कि आएर नदेखेर हो नि त ल अचम्म निस्किन्छ उहाँ जाने डेस्टिनेसन भन्नु थाहा थिएन हो रजिन हेर न यहाँ झन् है कस्तो दामी फुलेको It took my heart also भन्न लाग्यो यहाँ पनि हेर न भैँस यसले हान्छ क्या हो भाइ भैँसले त टोक्दैन टोक्नु त हो एकदम जेन्टल छ तपाईँ नजिक गएर केही गर्ने फरक पर्दैन टाढो रहेछ नि त भैँसी भएको केटा रहेछ है भैँसी भए पो हान्छ झन् पाडाहरूले हान्छ भो यिनीहरू कस्तो हुन्छ पिट्छ ढल लाउँछ अघि उकालोमा त सास फुस्केला जस्तो भएको थियो अहिले चाहिँ म खिच्दै झर्छु हेर न यहाँ पनि कस्तो राम्रो रोज हामीले त अघि मिस गरेछौँ नि त आउनु मेरो यहाँ फोटो खिचिदेऊ भिडियो बनाइदेऊ यस्तो राम्रो भैँसी पनि हुनुहुन्छ यस क्याम्पमा ओ हाई त्यो तपाईँको ब्लगको लागि ब्लगर दिदी हुनुहुन्छ हाम्रो हिराज सन युट्युब च्यानल यस्तो राम्रो छ यो यस्तो राम्रो छ होइन It took my heart also guys म छोडेर जाँदैछु यहाँ मेरो मुटु यहाँ छोडेर जाँदैछु फेरि यो पिङ्क रहेछ वा अलिक थोरै फुली छ है यसले पनि आज मेरो मुटु चुडाल्यो त्यो पनि राम्रो लाग्यो मलाई मेरो मोबाइल राख्नु भयो राखेँ होइन त्यहीँ भइमा थियो ए त्यो त मेरो हो तिम्रो मोबाइल त त्यो भइमा खोजेको त मैले टिपिनँ कि साँच्ची कहाँको भाइ कहाँ टिपिछु त नि भाइ क्या तिमी पछि त्यहाँ गएर बस्यौ नि राजा त्यहाँ पछि भिडियो खिच्यौ नि त त्यहाँ अनि तिम्रो टिप्यो होला भन्ने भयो मलाई त अरे हान्छ होला ओ साइडमा बस्दैछन् ओइ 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 मर्दीबाट ए कहाँबाट बोकेर आयो भाइ सिमेन्टी बिचरा केटी रहेछ कस्तो थाकेको भाइ मलाई त माया लाउँछ जुन केटी रहेछ बिचरा हान्छ भयो कति धेरै सिमेन्टी बोकेर आएको यहाँ त सिमेन्टी ल्याउनु रहेछ नि त मलाई थाहा थिएन कस्तो यहाँ आएर थकै मार्छन् भाइ बिचरा कति धेरै अबे ओइ
मलाई त माया लाउँछ के जुगाले नि रगत नि कहाँबाट ल्याएको हो भाइ भाइको फोन हराएको थियो फाइनली भेटियो अरे अनि आइपुग्यो यिनीहरू पनि बिचरा घोडाहरूले कसरी सामान बोकेर आएको कस्तो माया लाउँछ यार अहिलेको बाडाहरू यहाँ आएछ चर्न आएकै रेस्ट गरे हौ गाइज ऊ त गाउँ कुन रहेछ भाइ हेर न म त्यहाँनिर गाउँ देखेको सिरुबारी हो त्यो कहाँ हुने स्याङ्जा हो सिरुबारी त जे पनि बोल्दै हो र थाहा छैन भाइ मलाई थाहा थिएन लमजुङमा त के छैन भन न लमजुङमा के छैन भन न म छु एउटा मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया ए हो र टुक माई हार्ट अल्सो टुडे एन्ड आजको मेरो स्लोगन नै इट टुक माई हार्ट तर मलाई यस्तो दामी मनपर्छ कि विष्णु भाइ सुन्यौ यो हुन्छ नि योहरू के त्यसलाई के भन्छ अरे त्यसलाई के भन्छ लुम्दो लुम्दो वाटेभर तर मलाई मनपर्छ देखिरह होला अझै पनि 7 बजी हिँडेको थियौँ 8 बजीतिर पुग्यो भने चाहिँ एक घन्टा त लाग्यो नि उकालो तर खास यो 20 मिनट ट्याक्कै मजाले नि 20 मिनटको बाटो हामी बस्यौँ फोटो खिच्यौँ भुल्यौँ 5-10 मिनट त ट्याक्क धम्पुसबाट 20 मिनटको हाइकमा बेस क्याम्प होइन क्याम्प पुगिन्छ अस्ट्रेलियन क्याम्प पुगिन्छ अनि यहाँ अब म ड्रेस चेन्ज गरेर फोटो खिच्ने मान्छे पछाडि हो विष्णु भाइ झ्याउ मान्छ अनि नराम्रो खिचिदिन्छ आदि मान्छेको फोटो यहाँ हुन्छ अनि खुट्टा चाहिँ ए मान्छे खुट्टा यहाँ हुन्छ अनि फोटो चाहिँ तलबाट खिचिदिन्छ ओह्रालो जुत्ताले खुट्टा दुखायो मतलब तर सर्क्यो This is the main spot which I want to visit. अस्ट्रेलियन क्याम्प चाहिँ म अस्ति नै गएको थिएँ तर यो बाटोमै पर्छ भन्ने मलाई थाहा थिएन म यो ठाउँ कहाँ होला भनेर हिजो टिकटकमा सर्च पनि गरेको तर भेटाइन बट अघि मैले आउँदाखेरि खिचेँ अन्त यो बाटो पिसाब लागेर लास्टिक हुने त बोल्ने चाहिँ के हो फेरि क्यामेरा तेर्सिएसी पिसाब लाग्यो मलाई लास्टै ल खिच भनेर आफूले भन्ने अनि मलाई पिसाब लाग्यो लास्टै भनेको फाइनली अस्ट्रेलियन क्याम्पको मैले अघि नै भनिसकेँ अब मेरो भ्लग पनि यहीँ सकिन्छ अब त्यहाँ गएर भातसात खान्छौँ फोटोसोटो खिच्छौँ ब्याट्री पनि डेड हुन लागिसक्यो एक दिनमा एकचोटि मात्रै चार्ज गर्ने मान्छे आज मेरो ब्याट्री 20% भइसक्यो गाइज बिहान 7 बजीबाट अहिले 10 बजीसम्म ओके बाई